ओके त नमस्ते साथीहरू, के छ हाल खबर? म तपाईँको होस्ट प्रशान्त श्रेष्ठ तपाईँलाई स्वागत गर्दछु अर्को ब्रान्ड न्यू भिडियोमा। साथीहरू, आजको भिडियोमा हामी कुरा गर्नेछु एउटा न्यू स्मार्टफोनको बारेमा, या यस्ता तपाईँ बजेट किलर स्मार्टफोन पनि भन्न सक्नुहुन्छ। साथी, यो फोनको नाम रहेको छ रियलमी 5 प्रो। साथीहरू, यस भिडियोमा हामीहरू रियलमी 5 प्रोको फुल रिभ्यू गर्नेछु। साथै यस भिडियोमा तपाईँहरूलाई यसको प्राइस नेपालमा कति हुनेछ त्यो पनि बताउनेछु। यसको फिचर्स र स्पेसिफिकेसन पनि पुरै फुल डिटेलमा बताउनु गइरहेको छु। साथीहरू, यो भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला, र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तर सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस्। यो भिडियो तपाईँलाई राम्रो लाग्छ भने लाइक र सेयर पनि गरिदिनु होला। अब कुनै टाइम वेस्ट नगरिकन हामी हाम्रो भिडियोतिर जाउँ। सो अब यसको डिस्प्लेको कुरा साथीहरू, यसमा तपाईँले 6.3 इन्चेसको FHD प्लस फुल HD डिस्प्ले पाउनुहुन्छ। भने यसको डिजाइनको कुरा गर्ने भने यसलाई रियलमीले क्रिस्टल डिजाइन भनेको छ। सो साथीहरू, यो फोनको तपाईँले डिजाइन हेर्न सक्नुहुन्छ, जुन एकदम प्रिमियम लुक दिइरहेको छ, यसलाई चाहिँ क्रिस्टल डिजाइन तपाईँले भन्न सक्नुहुन्छ। त्यसै गरी यसको प्रोसेसरको कुरा गर्ने हो भने यसमा तपाईँले क्वालकमको स्न्यापड्रागन 712 पाउनुहुन्छ, र यसको स्पिड एकदम फास्ट रहेको छ। त्यसै गरी यसको GPUको कुरा गर्ने हो भने यसमा तपाईँले एन्ड्रिनो 616 GPU पाउनुहुन्छ। सो अब यसको ऱ्याम र स्टोरेजको कुरा गरौँ। यसमा तपाईँले 3 भेरिएन्ट पाउनुहुन्छ। सो ऱ्यामको भेरिएन्टको कुरा गर्नुपर्दा 4GB, 6GB र 8GBको रहेको छ, भने स्टोरेज 2 रहेको छ, जुन कि 64 र 128GBको पाउनुहुन्छ। 4GBमा तपाईँले 64GBको स्टोरेज पाउनुहुन्छ, 6GBमा पनि 64GBको स्टोरेज पाउनुहुन्छ, भने 8GBमा चाहिँ तपाईँले 128GBको स्टोरेज पाउनुहुन्छ। सो अब यसको अपरेटिङ सिस्टमको कुरा गरौँ। साथीहरू, यसमा तपाईँले कलर ओएस 6 पाउनुहुन्छ, जुन कि एन्ड्रोइड 9 बेस्ट छ। सो साथीहरू, अब यसको मेन इम्प्रेसन, यसको क्यामेरा डिपार्टमेन्टको कुरा गरौँ। साथीहरू, यो फोनमा तपाईँले क्वाड क्यामेरा पाउनुहुन्छ, जुन कि 4 क्यामेरा तपाईँले भन्नु सक्नुहुन्छ। सो यो फर्स्ट स्मार्टफोन हो, बजेटेड स्मार्टफोन हो, जुनमा तपाईँले 4 क्यामेरा पाउनुहुन्छ। सो यो क्यामेरा डिटेल्सको कुरा गरौँ। सब तपाईँले 48 मेगापिक्सलको प्राइमेरी क्यामेरा पाउनुहुन्छ, भने यसमा तपाईँले सोनीको IMX886 सेन्सर पाउनुहुन्छ। त्यसै गरी यसको एपेचर 1.8 रहेको छ। त्यसै गरी हाम्रो सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको छ भने यसलाई तपाईँले अल्ट्रा वाइड सटहरूको लागि युज गर्न सक्नुहुन्छ, र यसको एपेचर F2.25 रहेको छ। त्यसै गरी हाम्रो थर्ड क्यामेरा 2MP रहेको छ, भने यसबाट तपाईँले माइक्रो सटहरू क्लिक गर्न सक्नुहुन्छ, र यसको एपेचर 2.4 रहेको छ। र हाम्रो लास्ट क्यामेरा 2 मेगापिक्सलको रहेको छ, भने यसलाई तपाईँले डेथ सेन्सिङको लागि युज गर्न सक्नुहुन्छ। त्यसै गरी यसको भिडियो क्वालिटीको कुरा गर्नुपर्दा, यसमा तपाईँले 720p भिडियोहरूलाई 30 र 60 FPSमा रेकर्ड गर्न सक्नुहुन्छ, भने 1080p भिडियोहरूलाई 30 र 60 FPSमै रेकर्ड गर्न सक्नुहुन्छ, र 4K भिडियोहरू चाहिँ यो फोनबाट तपाईँले 30 FPSमा रेकर्ड गर्न सक्नुहुन्छ। यो त रह्यो हाम्रो रियर क्यामेराको कुरा। अब कुरा गरौँ यसको फ्रन्ट क्यामेराको। साथीहरू, फ्रन्ट क्यामेरा चाहिँ तपाईँले 16 मेगापिक्सलको पाउनुहुन्छ, भने यसमा तपाईँले सोनी IMX471 सेन्सर पाउनुहुन्छ। सो यसको ओभरअल क्यामेराको कुरा गर्ने भने यसको क्यामेरा एकदम बवाल रहेको छ। साथीहरू, तपाईँले यसबाट एकदम राम्रो क्वालिटीको फोटोहरू खिच्न सक्नुहुन्छ। तपाईँ सेल्फी खिच्नु चाहिँ रियर क्यामेराबाट फोटो वा भिडियो खिच्नु एकदम राम्रो रहनेछ तपाईँको फोटो र भिडियो क्वालिटी। र अब कुरा आयो यसको ब्याट्रीको। साथीहरू, यसमा तपाईँले 4035 mAh ब्याट्री पाउनुहुन्छ, भने बोक फ्ल्यास चार्ज 3.0 सपोर्ट पाउनुहुन्छ। अब आयो यसको कुरा प्राइसको। साथीहरू, यो फोन नेपालमा लन्च भइसकेको छैन, केही महिनापछि फोन नेपालमा लन्च हुन्छ, तर पनि यसको एक्सपेक्टेड प्राइस नेपालमा कति हुन्छ त्यो तपाईँलाई म बताइदिनेछु। सो साथीहरू, तपाईँले 4 र 64GBको लागि 22,400 रुपिस पे गर्नुपर्छ, भने 6 र 64GBको लागि 24,000 पे गर्नुपर्छ। त्यसै गरी 8 र 128GBको लागि 27,200 रुपिस पे गर्नुपर्छ। सो साथीहरू, यही चाहिँ एक्सपेक्टेड प्राइसहरू यो फोनको। सो म आशा गर्छु साथीहरू, यो भिडियो तपाईँले मन पराइदिनु भयो होला। यस्तै भिडियोको लागि प्लिज हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्नेछु। बाई बाई, टेक केयर।